छोरा सुन न एउटा कुरा भन्छु तिमी ठुलो मान्छे बन्ने कि नबन्ने नबन्ने के बन्ने त के बन्ने भन त सानो मान्छे बन्ने स्कुल गएन भने त ठुलो मान्छे बन्दैन झन् सानो सानो हुँदै हुँदै मामुको पेटभित्रै छिर्छ जाने हो त मामुको पेटमा जाने कि नजाने भन्नुहोस् त ठुलो मान्छे बनेर मेरो छोरी बालाई के किनिदिने रे के किनिदिने रे बालाई भनिदेऊ न हाम्रो बालाई के किनिदिने केही नकिनिदिने माया लाग्दैन गहना किनिदिने भने होइन बालाई मलाई मामुलाई कसैलाई केही नकिनिदिने बा अब मामु र बाबा बुढा बुढी भइसकेपछि कसले पाल्छ त अब हामीलाई कसले पाल्छ हामीलाई भन त मामु र बाबा बुढा बुढी भएपछि कसले पाल्छ भन त साथीले पाल्छ तिम्रो मामु बाबालाई साथीले पाल्छ त साथीले साथीकै मामु बाबालाई पाल्छ नि साथी पढेर ठुलो मान्छे हुन्छ अब तिमी स्कुल नबस्दा सानो सानो हुँदै मामुको पेटभित्र जान्छ